कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तोता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ। भनिन्छ जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्छ भन्ने यो एउटा सफल मानिसको कथन हो। हामी यो कार्यक्रममा गरिने कुराकानी विशेष गरेर देश र जनता र समाजका लागि मार्गदर्शन हुनुपर्छ र प्रेरणाका स्रोत बन्नुपर्छ भन्ने हाम्रो मूलभूत उद्देश्य रहेको छ र हामी सत्य र तथ्यमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ। र हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई स्टुडियोमा आमन्त्रण गरेर कुराकानी गर्ने गरेका छौँ। र सोही क्रममा आज हामीले समसामयिक राजनीति र आर्थिक विषयमा कुराकानी गर्न नेकपाकी नेत्री एवं पूर्व वन राज्य मन्त्री भगवती चौधरीलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद तपाईहरुलाई यो मार्गदर्शन टेलिभिजन तपाईँ लगायत टिमलाई। सन्चै छ। जस्तो महिला भएर राजनीति गर्न कतिको कठिन छ, त्योमाथि पनि एकल महिला भएर कतिको कठिन हुँदो रहेछ? महिला भएर राजनीति गर्न अब जेन्डरको कुरा गर्दाखेरि अब केही कुराहरू अहिले प्रतिशतात्मक समाज चाहिँ हो, त्यसमा पनि अब हरेक उसमा चाहिँ पोलिटिकल विङदेखि अब माथिदेखि तलसम्म अलिकति जेन्डरले थोरै चाहिँ अब इन्स्टिट्युसन भन्नु सङ्गठनमै त्यो हाबी चाहिँ छन्। त्यस हिसाबले थोरै चाहिँ अब यसलाई चाहिँ भन्न सकिन्छ। तर पनि अब जुन संविधानले दिएको हो बिस्तारै अब यसलाई 33% सुनिश्चित गर्नको लागि अहिले त स्थानीय निकायदेखि नै सुरुवात भएको छ। पहिलो संविधान सभाले पुरा गरेको थियो, तथापि पनि अब यसलाई बिस्तारै यसलाई चाहिँ महिला अब पार्टीमा भएको सङ्गठनमा भएकाहरूले पनि जोड दिनुपर्छ। सङ्गठनको सक्रिय सदस्य, क्रियाशील सदस्य भनौँ न, सङ्गठित सदस्यहरू बढाएर महिला जब 50% को कुरा भोलि पर्सि हामी जान सक्छौँ। अहिले 33 को कुरा गर्दाखेरि सङ्गठनमै सदस्यता भएन भने त्यो कुरामा जोड दिँदै गयो भने अहिले सबै सचेत छन् र त्यसरी चाहिँ अगाडि बढ्छन् होला। र त्यही केही अब कुराहरूमा राख्नु पर्दाखेरि निर्णायक भूमिका चाहिँ थोरै चाहिँ सङ्गठनभित्र कमै छ। जस्तो 2070 सालको निर्वाचनमा तपाईँ विजय गच्छेदारसँग 362 मतले पराजित हुनुभयो। 2074 को निर्वाचनमा 321 मतले पराजित हुनुभयो, होइन? यो यसलाई कसरी लिनुभएको छ? यो जस्तो जुन धाँधली भयो भनेर तपाईँले अदालतमा चाहिँ मुद्दा पनि दायर गर्नुभएको छ, अदालतले निर्णय दिन पनि सकेन नि, यसलाई कसरी लिनुहुन्छ? अब कस्तो हो भने संवैधानिक अदालतमा हामीले संवैधानिक इजलासको लागि अब त्यसलाई चाहिँ संवैधानिक न्याय चाहिँ पाउनुपर्छ। अब जहाँसम्म लाग्छ हामीले जुन हाम्रो 70 को निर्वाचनमा त्यस बेला पनि धाँधली के मानिमा भएको थियो भने अब बाकसहरू एकहोरो अब प्रशासनको सहयोग लिएर उहाँले करिब 29वटा बाकस थियो हाम्रो बोर्डर एरियाको 2-3टा गाउँ विकासको बाकसहरू एकतिरबाट अब दक्षिणको बोर्डरमा भएको बाकस मोरङ लगेर मोरङबाट फेरि सुनसरी ल्याएर अनि मात्रै इनरवाल ल्याउने, जबकि त्यो बोर्डरको बाटो चाहिँ यसरी तपाईँको घुस्की के अरे र बबिया हुँदै इनरवा पुगिहाल्ने र बबियामै तपाईँको जिल्ला शिक्षा कार्यालय थियो। त्यही जिल्ला शिक्षा कार्यालयमा निर्वाचन आयोगको काउन्टिङ राखेको थियो सबै। त्यस बेला चाहिँ 6वटा क्षेत्र थियो सुनसरी जिल्लामा, 6वटा क्षेत्रको काउन्टिङ त्यही थियो। त्यहाँ नलगिकन उल्टो बाटो यसरी मोरङको सहारा लिएर मोरङ ल्याएर दुबीमा लोड अनलोड गरेर ल्याउने योजनाले गर्दाखेरि त्यसलाई चाहिँ थोरै विफलता हामी पार्यो। तर काउन्टिङमा त्यस बेला पनि यति धेरै कुटाइ खायो कि हाम्रो कार्यकर्ता गण्य मान्छेहरूले, हेर्न जाने मान्छेहरूले इभेन त्यो पास लिएर जाँदा पनि गेटमा पास लिएर छिराउँदा पनि त्यस्तो व्यक्तिहरू युवासँगै केटाहरूलाई यति कुटेछ बुटाइबुट। त्यसकारण त्यतिखेर पनि भन्न सकिन्छ हामीले धाँधली भयो भनेर। अनि यथार्थ गनेको चिजहरू नसुनाउने, फ्ल्यास नगर्ने। यसपालिको 74 को चुनावमा त अझ तपाईँको 2800-2900 सम्म पुग्दा पनि नसुनाउने, 3200 सम्म पुगिसक्यो, 3200 घोषणै गरिदिएन। त्यहाँ लेख्नुस् बोर्डमा भन्दाखेरि गर्दैन गर्ने। अनि त्यसपछि त्यति पुगेपछि एकदम काउन्टिङ ढिलो गरिदिने, निर्वाचन अधिकृत नै म भन्छु 10 बाकस गर्नुस्, 15 बाकस गर्नुस्, छिटो सिध्याइदिनुस्। तर एकदम उहाँहरूको एजेन्टै आउँदैन, उहाँहरूको पनि एजेन्ट आउनु पर्यो अनि गन्ने भनेर त्यसरी भन्ने। त्यो त तपाईँको काम हो, निर्वाचन आयोगले निर्वाचन अधिकृतको काम हो, बोलाउनुहोस् एजेन्ट।
हामीलाई चाहिँ 10 बाकस किन उहाँहरूलाई हतार छैन, हामीलाई हतार छ भनेर नगर्ने यसको अर्थ के थियो भनेर त्यस चेटिङ गरिसकेपछि भनौँ न त्यसपछि 9वटा अर्धकट्टी मत चाहिँ सिङ्गै ठेली चाहिँ त्यसरी बाकसभित्र जान्छ। अचम्म हुने कुरा, जबकि एउटा मतपत्र त्यहाँ छिर्ने ठाउँमा सिङ्गै 9वटा मतपत्र, त्यसमा पनि अर्धकट्टी सहितको उसको, अनि त्यसको सिरियल नम्बर दिनुहोस् हामीले त्यो मागेको। किन हामी जतिवटा बुथमा कटाएको थियौँ, बुथमा कटाउँदा सबै हाम्रो एजेन्टले पनि साइन गरेको छ त्यो बुथको यति नम्बर भनेर। त्यसकारण हामी त्यो नम्बर हेर्न खोज्थ्यौँ तर हेर्न नै दिनु भएन। मुख्य निर्वाचन अधिकृत त्यहाँ जिल्लाकै न्यायाधीश हुनुहुन्थ्यो, अनि त्यसपछि हाम्रो अधिकृत भनेको टीकाभूषणजी हुनुहुन्थ्यो। अनि त्यसपछि अब त्यो हेर्न नदिएपछि इभेन पार्टीको अब सचिव भीमाचार्यजी पनि बस्नुभयो पछि। अनि त्यसपछि त्यसले गर्दाखेरि हामीले 1.5 घन्टा जति यो गर्नु हुँदैन भनेर भनेको थियो त्यतिखेर। कि त देखाउनुहोस्, अनि देखाउनै मिल्दैन, यो हाम्रो गोपनीयता हो। त्यसरी कि देखाउन मिल्छ? सञ्चारको दुनियाँमा, कम्युनिकेसनको दुनियाँमा, त्यसमा पनि म त उम्मेदवार हो, उम्मेदवारले त हक राख्छ नि, जानकारीको हक, सूचनाको हक सबैले पाउने भनेर सर्वसाधारणले पाउनुपर्छ भने त म त त्यहाँको उम्मेदवार हुँ। सिरियल नम्बर हेर्न माग्नु भने च्यातेको कौन सा ठुलो कुरो भयो, हेर्न दिनु पर्थ्यो, उहाँले देखाउनु भएन। त्यसमा विवाद रहेर पछि मैले अब न्यायिक निकायमा अब पत्रकारदेखि लिएर विभिन्न अब भनौँ न त्यसरी चाहिँ मैले अब सहयोग सहारा मागेको, जे यो चाहिँ धाँधली भइरहेछ, टोटल्ली धाँधली भइरहेछ झन्। अनि त्यसपछि 1.5 घन्टा रोकाउँदाखेरि उहाँहरूले बढी नै रोक्यो, भनौँ लगभग आधा दिनै 1 दिनै जति रोक्यो। 1 दिनै जति रोक्दाखेरि पछि उहाँहरूले अब चाहिँ हामी गनिदिन्छौँ, आउनुहोस् 2टा गन्नेमा 2 टर्ममा 2 टर्न उहाँहरूले गर्नुभयो। 2 टर्न चाहिँ हाम्रो एजेन्ट कोही पनि थिएन। त्यसरी अन्तिममा निस्किँदा हाम्रो एजेन्टलाई जबरजस्ती सिग्नेचर गराउनु भयो। तपाईँ को बस्नु भएको छ, आउनै पर्छ भने सिग्नेचर गर्नै पर्छ। त्यो सब हेर्दाखेरि धाँधली नभइकन त के हुनसक्छ? तपाईँको शक्तिको दुरुपयोग गर्नुभएको त्यो पक्कै हो, किनभने उहाँ त तत्कालीन चुनाव गराउने पार्टीको चाहिँ मान्छे हुनुहुन्थ्यो, त्यही भएर पनि त्यो मन्त्री पनि हुनुभयो, मन्त्री उप प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा। त्यसैको दुरुपयोग गर्नुभयो सायद। अब मलाई चाहिँ त्यही लाग्छ, किनकि अब त्यसमा चाहिँ निर्वाचन अधिकृत पनि यसरी चुप्प लागेर बसिदिनु। मैले चाहिँ यति भनेको थिएँ, यति रिक्वेस्ट गरेको, कुनै पनि प्रशासनिक निकाय बाइस नभइदिनुहोस् तपाईँहरू। म भन्दिनँ मेरो पक्ष लाग्नुहोस्, उहाँकै पक्ष लाग्नुहोस् भनेर भन्दिनँ। बाइस नभन्नु, सिस्टममा काम गर्नुहोस्, तपाईँहरू प्रोसेसमा बस्नुहोस्, यति मात्रै भनेको हो। पुलिस प्रशासन त हाकाहाकी तपाईँको हरेक एजेन्टमा रुखमा छाप लगाउनु पर्छ। यसरी इन्सपेक्टरहरू इन्डिकेट गरेर एसपी त आफै बसेर कतिवटा बुथैमा गरेका छन् त्यसरी। जस्तो विजय गच्छेदार 48 सालदेखि 77 सालसम्म आउँदा 29 वर्ष हुँदो रहेछ। सञ्चार राज्य मन्त्री हुनुहुन्थ्यो 48 सालमा। अहिलेसम्म आउँदा उहाँ 22 वर्ष कन्टिन्यू सरकारमा हुनुहुन्छ, कन्टिन्यू सरकारमा हुनुहुन्छ। 14-15 चोटि मन्त्री भइसक्नु भएको मान्छे, उप प्रधानमन्त्रीसँग। उहाँसँग चुनाव लड्न तपाईँलाई त त्यसै गाह्रो त परिहाल्छ होइन? उहाँ विजय गच्छेदारजी वास्तवमा कस्तो खालको मान्छे हो? तपाईँ चुनावमा जाँदाखेरि तपाईँलाई चाहिँ अलिकति धम्की आयो अरे भन्ने कुरा पनि बिचमा हामीले मिडियामा सुनेका छौँ। यसमा कतिको सत्यता छ, अलिकति प्रश्न पारिदिनुहोस् न। यस्तो हो, जस्तो उहाँ 48 सालदेखि चुनाव लड्दाखेरि अब त्यस बेला पहिले अब उहाँ मन्त्री हुँदाखेरि, सांसद हुँदाखेरि त्यो बेला 1-2 चोटि चाहिँ काम राम्रै गर्नुभएको हो, त्यसमा हामी भन्दैनौँ। तर पछि उहाँले के गर्नुभयो भने चुनाव आएको बेला वर्षमा 1 चोटि जाने, 6 महिनामा जाने क्षेत्र, अनि त्यसपछि अब विकासको कामहरू भन्दा पनि आफ्नो कार्यकर्ता एजेन्ट मार्फतबाट गर्ने। तर रियल जनता जो भोटर्स हो, भोटरले कहिले पनि टच नहुने, जेमा पनि अब उसको एजेन्टले त अब त्यसरी नै बुझ्नुहोस् कसरी जान्छ। अब जे उसको आफ्नो छोराछोरीलाई काहीँ भ्याकेन्सी अथवा काहीँ जब अब खुवाउनु पर्यो भने त्यसको लागि भोट दिएको आफ्नो कार्यकर्ता जनताले पनि पैसा खुवाउनु पर्ने, एउटा कुरा त्यो विडम्बना। अनि विकासको क्रमहरू पनि धेरै उहाँले जति विकास सायद अरू ठाउँमा गर्नुभयो होला, अरूतिर बजेट लग्नेदेखि लिएर आफ्नो पावरहरू अरूतिर सेयर गर्नुभयो होला, तर क्षेत्रमा जुन रूपले मेरो जनतालाई विकास गर्नुपर्छ, मेरो क्षेत्रलाई यस्तो गर्नुपर्छ भन्ने कुरा पछिल्लो कालखण्डमा उहाँले गर्नु भएन। त्यस हिसाबले जनता चाहिँ त्यहाँको आजित भइसकेको थियो। नभए म आउने कुनै कारण थिएन। म त एउटा सामाजिक कार्यकर्ता, सामाजिक कामहरू गर्ने, त्यहाँ च्यारिटेबल कामहरू गर्ने, शैक्षिक कामहरू
फर्मल नन फर्मल त्यस्तोतिर म त एउटा कन्सल्टेन्सी पनि गरिरहेको थिएँ। त्यसरी त्यहाँ सङ्घ संस्था मार्फतबाट विभिन्न कामहरू गरिरहने मान्छे। अब हामीले काहीँ शिविर गरेका छ, हामीले काहीँ सङ्घ संस्था एनजिओहरूबाट च्यारिटी गरेर यो बाँडेको छ अथवा राहतहरू वितरण गरेका छ, के गरेका छ भने त्यसपछिबाट उहाँले सिको गर्नुभयो। त्यसपछि मलाई चाहिँ 2000 अब भनौँ न 64को संविधान सभा, पहिलो संविधान सभाको म त 65मा 26 मनोनित सभासद हो। अब त्यहाँ हुँदाखेरि जब म त्यहाँ सांसद भइसकेपछि उहाँलाई अलिकति सायद कम्पिटिसन, उसले काम पनि गर्दो रहेछ, सोसल कामहरू सानो यस्तो पनि गर्दो रहेछ। अनि जनताहरूको त्यसरी आउँदाखेरि सायद उहाँलाई त्यसरी भयो र पछिल्लो कालखण्डमा उहाँले पनि अब कहिले फुटबल खेलाउने, कहिले के गर्ने, च्यारिटीहरू गर्ने। अब उहाँ अब भौतिक योजना मन्त्रालय त चुनी सधैँ त्यही मन्त्रालय लिनुहुन्थ्यो। के अब सानो सडक बाटो ऊहरू त गर्नुभयो, पुलहरू काम। तर पनि इभेन जुन बोर्डरको जनताहरू भयो, बिचको जनताहरू एउटा भनौँ न 3 नम्बर क्षेत्रलाई घुमाउरो गरेर त्यहाँको जनताहरूले सदरमुकाम पुग्ने एउटा पक्की बाटो बनाइदिउँ भने त्यो चाहिँ भएको थिएन। त्यस हिसाबले जनताहरू त्यो स्कुल कलेजहरू भनौँ न त्यही दुबी भनेको 3 नम्बर क्षेत्रको राजधानी हो। त्यही दुबीमा 20 वर्ष अगाडि तपाईँ 29 वर्ष भन्नुभयो, 20 वर्ष अगाडि उहाँ चाहिँ मन्त्री हुँदैखेरि अलिक भिजन बोकेर कलेज स्थापना गरिदिएको भए 20 सेमिस्टर बच्चाहरू त कम्ती आफ्नै घरको सुक्खा भात खाएर त्यहाँ पढ्थ्यो नि त। अलिकति इन्टलेक्चुअल उनीहरूको बुवा आमा मजदुर थियो भने अहिले छोराछोरी पढे लेखेको भए छोराछोरीको नाउँले चिनिन्थ्यो, तर मजदुरको बच्चा मजदुरै भयो नि। त्यस कारण अलिक भिजनेबल काम चाहिँ गर्नुपर्छ लिडरले भनेर मेरो चाहिँ धारणा त्यही हो। मैले कसैको कमेन्ट गर्नुभन्दा अब मेरो भिजन मलाई जनताले अब भोट चाहिँ दिएको हो म भन्दिनँ। जनतालाई चाहिँ तपाईँले भोट दिनु भएको छैन भनेर म कहिले पनि भन्दिनँ। पहिलो चुनावमा रियल बाइस नभएको भए, त्यस्तो नभएको भए सायद मेरै हुन्थ्यो। दोस्रो चुनाव त झनै हाकाहाकी। उहाँले केही नभए पनि 5-7 वटा बाकस त चेन्ज गर्नु भएको छ फच्छ। तपाईँको 1.5 दिनको अन्तरालमा 1 दिन त रातै भयो, न सेक्युरिटी छ न केही छ, हामी पनि पछि छोडिदिएका थियौँ। त्यस कारण अब यो कुराहरूलाई अब गरेर पनि के छ, कानुनी रूपले त हारिसकेका छ। त्यसरी यस हिसाबले गर्दाखेरि त्यस्तो चाहिँ भएकै हो। जस्तो म अलिकति पार्टीतिर आएँ। अब जस्तो अहिले त नेकपा केन्द्र बनेको छ, माओवादी तत्कालीन नेकपा माओवादी केन्द्र जो राज्य सत्ता कब्जा गर्छु भनेर हिँडेको पार्टी, अर्को तत्कालीन एमाले जो जनताको बहुदलीय जनवाद अँगालेर एउटा सैद्धान्तिक पार्टीको रूपमा चाहिँ बहुदलीय व्यवस्था अङ्गीकार गरेर हिँडेको पार्टी, दुईटाको एकीकरण भएको छ र यो एकीकरण पनि प्रक्रिया राम्रोसँग नटुङ्गिकन विवादहरू सुरु भएको छ। जस्तो अहिले प्रदेशमा पनि अविश्वासको प्रस्ताव आयो अरे कर्णालीमा भन्ने कुरा आएछ। अब यसले त पार्टी दुर्घटना हुँदैन? यो एकीकरण ठिक थियो कि थिएन भन्नुहोस् त? अब दुई ठुला कम्युनिस्ट पार्टीहरूका लिडर नेता अध्यक्षज्यूहरूले एकीकरण गर्नुभएको, अब त्यस बेला अब राम्रै भनेर अब ठुलो पार्टी, ठुलो कम्युनिस्ट पार्टी, यसको अहिले पनि 2/3 लगभग बहुमतमै छौँ। त्यो हिसाबले गर्दा केही देन चाहिँ पार्टी एकीकरण हुनुमा थियो। तर अब तपाईँले भने जस्तो सम्पूर्ण पार्टी माथिदेखि तलसम्म चाहिँ हाम्रो एकीकरणको प्रक्रियाहरू अझै स्टिल बाँकी नै छन्। अथवा भए तापनि केही मनोभाव भनौँ न, मनोगत रूपले हामी एकजुट हुनको लागि पनि केही बाँकी नै छ। आपसमा गठजोड गर्नको लागि भनौँ न, एउटै पार्टी भएपछि, एउटै सङ्गठन भएपछि, एउटै विचार, एउटै धार, एउटै चिजमा त्यसरी हिँड्नको लागि केही कुराहरू बाँकी नै छँदै त्यो माथिको जुन अहिले विवाद थोरै निस्कियो त्यो चाहिँ गलत हो। हामी त कार्यकर्ताहरूले त्यसरी भन्छौँ, यो चाहिँ गलत हो। किन आम जनताले भोट दिएको पनि अब 2/3 लगभगको हाराहारीमा दिँदाखेरि यो पार्टीको अध्यक्ष भनौँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुको जनताको त ठुलो आश थियो। यो 5 वर्षको सरकार किन छिनमा सरकार, अब विभिन्न राजनीतिक तरलताले गर्दाखेरि देश चाहिँ सधैँ यसरी जानुभन्दा एउटा स्थायित्व सरकार दिउँ भनेर केही नभए 10 वर्ष 15 वर्षसम्म स्थायी सरकार भयो भने एउटा केही विकासको चिजहरू चाहिँ कन्क्रिट रूपमा त्यसरी अगाडि बढ्छ भन्ने हिसाबले नै दिएको हो। त्यस हिसाबले जनता त निराश हुने भयो। हामी कार्यकर्ता पनि त्यो चाहेको थियो नै। यो गलत चाहिँ गलतै हो। तर जे होस्, जोडिनु भयो, तपाईँले भन्नुभयो पश्चिममा, यो पनि गलत हो। हामी भनिरहेछौँ यो त एकदम बेठिक हो भनेर, अरूतिर पनि नआउला भन्ने छैन त्यसरी। त्यही त, जस्तो प्रधानमन्त्रीले जुन 72मा जुन लोकप्रियता कमाउनु भयो, त्यो कारणले गर्दा 74मा पनि एकदम राम्रो स्थिति आयो, 2/3 झन्डै आयो होइन। अब केपी ओलीले प्रधानमन्त्रीले के भन्नुहुन्छ भने मलाई पार्टीबाट असहयोग भयो
मैले समृद्ध मुलुक सुखी नेपालीको नारा बोकेर हिँडेको, तर मलाई त्यो मिसन पुरा गर्नको लागि पार्टीबाट असहयोग भयो, मन्त्रीहरूबाट असहयोग भयो। जति मेरो कुरा प्रचारमा लानुपर्थ्यो गरेका कामहरू ती मन्त्रीहरूले पनि लगेनन्। अलिकति यसमा के गुटगत स्वार्थको कारणले भएको हो? यो के भन्नुहुन्छ यसमा? अब के हो भने अब एउटै परिवारमा त कहिलेकाहीँ आफ्नै बालबच्चाहरू त अब कहिलेकाहीँ चित्त बुझ्दैन। बुवा आमासँग कहिलेकाहीँ अब फिडब्याक त बालबच्चाले पनि दिन्छ। अनि त्यसरी अब विभिन्न धार भन्दा पनि अब कम्युनिस्ट विचारधारलाई अँगाल्दाखेरि केही मार्क्सवाद लेनिनवादको सिद्धान्त अपनाएर गएको छ दुई ठुला पार्टीका नेतृत्वहरू अथवा हामी कार्यकर्ताहरू त्यसरी आएकै हो। तथापि पनि के हो भने सर्कल फरक अनि स्कुलिङ फरकदेखि लिएर सङ्गत विभिन्न फरकले गर्दा केही न केही अब त्यो हुन्छ। तर यसलाई मिलाएर जाँदाखेरि कहाँनिर टुङ्गोमा पुग्छौँ, यसलाई छताछुल्लो तल्लो आउने गरी उसमा होइन। आखिर टप नेतृत्वहरूले त मिलाउन चाह्यो भने मिलाउन सकिन्छ नि। भागैबन्डा कुरा हो भने त्यसरी नै हो भने। तर अब जेन्युन कुराहरू केही चाहिँ अब साह्रै देखिने गरी साह्रै जनतालाई अन्यलाई पनि पिर नहुने गरी त्यसरी पनि गर्नु हुँदैन। केही सल्लाह सुझावहरूले पिएमले पनि केही चाहिँ अब कुन हिसाबले त्यसरी चाहिँ जानु पर्थ्यो होला जस्तो लाग्छ। अनि असहयोग भने होला, पिएमले जुन गर्नु भएको छ असहयोग भएको छ। केही नभइकन त सायद यस्तो आउँदैन थियो। पक्कै पनि केही नभएकै होला। किन अब बैठक भन्नुहुन्छ, बैठक बोलाउन खोज्दा ल सल्लाह गरौँ भन्न खोज्दाखेरि बस्दै नबस्ने उही नगर्ने त्यस्तो खालको कुराहरू पनि सुनिन्छ। अब त्यो हुँदाखेरि के हो अब उहाँहरूले तर पनि के भन्छु भने ठुलो शीर्ष नेतृत्वहरूले यो कुरालाई मिलाउन खोज्नु पनि मिलाउनुहुन्छ। तर दुवैतिरबाट म गर्नुपर्छ, दुवैतिरबाट त्यसरी चाहिँ यसलाई चाहिँ मिलाउने उसमा जानुपर्छ भन्ने कुराहरू हो। जस्तो अब अहिले चैत्र 25 देखि 30 गते काठमाडौँमा एकता महाधिवेशन गर्ने भनेर पार्टीले निर्णय गरेको छ। यो कोरोनाको महामारी यत्रो छ, कोभिड-19 ले यत्रो प्रभावित बनाएको छ। जब सरकारले 25 जना भन्दा भेला नहुने भन्ने त उर्दी जारी गरेको छ, यो बेलामा यत्रो पार्टीको महाधिवेशन सम्भव छ? के भन्नुहुन्छ हजुर? अब पुरै सर्कुलरै भयो भने त त्यो अलग कुरा हो। तर पनि यो कोभिड चाहिँ अझै 1 वर्ष स्टिल जान्छ। किन अहिले भर्खर हाम्रो पहिलो चरणमा छिर्दैछ नेपाल, जबकि यो 7 महिनापछि हाम्रो 7-8 महिना पछि मात्रै नेपालमा त्यस बेला चाहिँ 1-2 केस 2-4 केस 4-5 केसहरू मात्रै थियो भने यो बिचमा चाहिँ हत्तै बढेर हाम्रो अब दिनकै 4000 भन्दा माथि हाराहारीमा पुग्छ, 5000 सम्म पनि पुग्छ। यसकारण कोभिड अहिले यो पहिलो स्टेजमा भएको हुनाले मलाई लाग्छ त्यो कोभिडलाई केही हामी सतर्कता अपनाउनु पर्ने हो भने एउटा भनौँ न अब दीर्घ रोगीहरू मर्छन् अथवा यो चाहिँ एकदम क्रिटिकल भएकोहरू मात्रै जान्छन्, त्यसो भए उनीहरू मान्छे नै होइन भनेर त्यसकारण यदि यसलाई सतर्कतालाई अपनाउने हो भने म त त्यति साह्रो सम्भव देख्दिनँ। किन अर्को कुरा व्यवसाय बिजनेस यतिकै चौपट भइरहेछ चारैतिर। अहिले हामी पनि त्यो कता घुम्दाखेरि अब हिजो अस्तिको भन्दाखेरि मासहरू घट्दै गएको त्यसरी बजारमा मार्केटमा त्यसरी पनि देखिन्छ। यस हिसाबले गर्दाखेरि सबै खाले व्यवसाय बिजनेस ब्याङ्क वित्तीय संस्था सारा सब धराशायी भइसकेको छ। यस हिसाबले यसलाई पनि अब रिकभरी त्यो त पार्टीको आफ्नो सङ्गठनको प्रोसेस हो, तोकिएको कुरा हो। यसलाई केही लम्बाएर अब सायद मलाई लाग्छ अब चैत्रतिर ठुलो मासमै भेला गर्न चाहिँ अब त्यसरी सम्भव। तर पनि उर्दी नै जारी भयो भने अहिलेसम्म जिल्लाहरूले त नवीकरणहरू थालेको छ, जुन सर्कुलर गरिदिएको छ सदस्यता नवीकरणको कुराहरू, त्यो कुराहरू चाहिँ थाल्न थालेको छ। सानो सभाहरू थालेको छ। तर पनि गाउँमा अब जहाँ थाल्यो जहाँ भिड गर्यो कोरोना त्यहाँ अब पोजिटिभ आइहाल्दो रहेछ। 10-15 यस्तो आफ्नो गाउँपालिका स्तरको जचाउँदा पनि तपाईँको 10-15-20 जना चाहिँ भेटिहाल्दो रहेछ। त्यसकारण अब मासमा सोच्नुहोस् हामी अब कसरी आउँछ होला यसलाई। अब केही न केही अब हामी सतर्कता नअपनाइकन यसलाई चाहिँ यत्तिकै इग्नोर गरेर पनि जानु भएन। जबसम्म यसको अलिकति भ्याक्सिन बने तापनि भनौँ रसाले भनेको छ तर पनि प्रुफ त भएको छैन। 1 वर्ष त लाग्छ यहाँ आउनको लागि। जस्तो कम्युनिस्ट र सङ्घीयता भन्ने कुरो परस्पर विरोधी कुरा हो। कम्युनिस्टहरू जहिले पनि एकात्मक राज्य प्रणालीको पक्षधर हुन्छन्। जस्तै चीन, उत्तर कोरिया, भियतनाम यिनीहरू जहिले पनि एकात्मक केन्द्रीकृत राज्य प्रणालीको हुन्छ। जस्तो कम्युनिस्टले नि सङ्घीयता खोज्नु कहाँसम्म जायज कुरा हो होइन? अब अहिले फेरि के छ भने 753वटा स्थानीय तह छन्।
केन्द्र र स्थानीय तह राखेर यो प्रदेश चाहिँ खारेज गरे के हुन्छ? जस्तो प्रदेशको त खासै काम पनि देखिएन, यत्रा बिना मन्त्री, यत्रा बिना सांसद, पिए, ड्राइभर, सारा लोड भएन र नेपालको लागि? कसरी विश्लेषण गर्नुहुन्छ यसरी? हामीलाई चाहिएको त विकास हो, विकासलाई हेर्ने हो भने त त्यसको त काम त्यति देखिँदैन नि। यसको यस्तो हो, कम्युनिस्टहरूले एकात्मकै भन्दा पनि यो हाम्रो नेपालको संहिता बेठिकै हो भन्दा पनि केही मानेमा भनौँ न, अधिकारहरू प्रत्यायोजनको मामिलामा भनौँ न, जे भनेको थियो सिंहदरबारको अधिकारहरू तलसम्म पुर्याउने त्यो कुराहरू त भएको छ। तर यसलाई सिस्टममा म्यानेज गर्न सकेका छैन। जस्तो न्यायिक निकायहरूको त्यहाँ दिएको छ अधिकार, त्यो न्याय नै गर्न जाने छैन विचार। त्यो आउँछ डेली, अब दिनै पछि अब तपाईँ हेर्नुहोस् न, महिला हिंसाको कुराहरू, चेलीबेटी बेचबिखनका कुराहरू, बलात्कारको कुराहरू, अन्य झैँ झगडाहरू, काटमार, मर्डर, यति केसहरू छन् त्यहाँ। तर यसलाई सिस्टमेटिक उसमा एउटा चाहिँ ओह्रालो लगाइदिनु पर्ने गाउँठाउँमै भन्ने कुराहरू त्यसरी चाहिँ सहज रूपमा गर्नै सकेको छैन। त्यसकारण यसलाई सिस्टमेटिक रूपमा कुन अधिकार कतिसम्म दिने भन्ने त्यो कुराहरू दिएको भए राम्रो। अब यो प्रदेशको कुरा जहाँसम्म हुन्छ मिडिल गभर्मेन्टको, अब मिडिल गभर्मेन्ट यो बिचमा त्यस बेला अब 601 सांसद थियो अरू, अनि यसलाई चाहिँ सबैलाई भाग भन्दा पनि जात जाति सबै वर्गहरूलाई समावेशी रूपमा के अरे सहभागिता गराउनको लागि पनि त्यसलाई जुन गरेका थियो, यो चिजलाई पनि तलदेखि माथिसम्म बिचमा गरिदिँदाखेरि त्यसलाई त कोभर गरेका छ समावेशीकरणको मुद्दालाई। अब आर्थिक र साधन स्रोतलाई व्यवस्थापनको कुरामा केही चाहिँ अब साधन स्रोत अब कम भएको देश भएको हुनाले आर्थिक रूपमा हामी जर्जर पनि छौँ भनौँ न। वैदेशिक ऋणमा चल्ने, त्यसमा पनि थोरै सानो बजेट हो हाम्रो देशको, कन्ट्रीको। ठुलो बजेट बनाउनको लागि अझ बढी आर्थिक व्यवहार हामीसँग चाहिन्छ, त्यो चाहिँ आयात नै गर्नुपर्छ अथवा ऋण नै लिनुपर्छ। यस हिसाबले गर्दाखेरि त्यसलाई गर्दाखेरि मिडिल गभर्मेन्ट त्यो सोच्दाखेरि केही हो, तर सहभागिताको हिसाबले, पार्टिसिपेसनको हिसाबले चाहिँ यसलाई ठिक मानेको छ। अब यसलाई मै चाहिँ कसरी भन्नु व्यक्तिगत रूपमा यो चाहिँ खराब हो भनेर, सहभागिताको हिसाबमा चाहिँ ठिक भएको छ। सबैले आफ्नो विचार राख्न पाएको छ, लिडरसिप डेभलप भएको छ, अथवा त्यहाँको भिजनहरू क्रिएट भएको छ। स्थानीय निकायमा मेरो प्रदेशको कतिसम्मको रेभिन्यू कस्तो जेनेरेट गर्ने, अथवा त्यहाँको डेभलपमेन्ट कन्सेप्टहरू, कुन करिडरहरू कस्तो गर्ने, तपाईँको औद्योगिक क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरूदेखि लिएर धार्मिक कुराहरू अथवा बाटोघाटो भौतिक कुराहरू, अनि शैक्षिक प्रणालीहरू, सेना प्रशासन कुराहरू कसरी राख्ने भन्ने कुराहरू उहाँहरूको आफ्नो अधिकारहरू त्यो एक खालको उहाँहरूले खाका कोर्ने भनौँ न निर्णय दिन सक्ने अवस्था हुँदाखेरि सबै सेन्ट्रलमै ठोकिने, सेन्ट्रलमै आउने भन्दाखेरि केही रूपमा चाहिँ अहिले सबै डिसेन्ट्रलाइज त भइसकेका छैन, तथापि पनि केही रूपमा हल्का चाहिँ भएको छ यहाँको गभर्मेन्टलाई। र अलिकति व्यवहार चाहिँ बढी भयो, मन्त्री सबैतिर भयो, सबै तलतिर। तर सहभागिता र विकासको हिसाबलाई हेर्नुहुन्छ भने त्यो अहिलेको फेडरलिजम केही हदसम्म जनताले भनौँ 20 वर्षको भ्याकुममा कामै नभएको, तपाईँको बजेट त सधैँ जान्थ्यो 5 लाख 10 लाख 7 लाख 30 लाखसम्म 40 लाखसम्म एउटा गाउँ विकासमा जान्थ्यो बजेट, तर त्यो पैसा 20 वर्षको पैसा कहाँ चुइयो थाहा भएन। अहिले पैसा त गएको छ, विकास भएको छ, तर करप्सन पनि सँगसँगै भनौँ न भ्रष्टाचार पनि त्यो लेभलमा त्यसरी नै बढेको छ। तर यसलाई भ्रष्टाचारलाई हामी अनुगमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ, अलिक टाइट गर्नुपर्छ, हुनु हुँदैन भन्ने कुराहरू यो निकायहरूले, संयन्त्रले चाहिँ त्यो एउटा चाहिँ सूक्ष्म ढङ्गले निगरानी गर्यो भने यो विकासको क्रम चाहिँ बढेको छ। जस्तो आम पब्लिकहरू के भन्छन् भने पुलिस प्रशासन, हस्पिटल र अदालत, यी मान्छे यो निकायहरूबाट चाहिँ जानु, कहिले पनि यी निकायमा जानु नपरोस् भन्ने खालको एउटा आम धारणा बनेको छ। यी निकायहरूले आत्मविश्वास, जनविश्वास किन गुमाएका होलान्? अब पहिलेदेखि नै होल्ड गरेको भनौँ न, अब कार्यपालिका भए तापनि त्यसलाई चाहिँ पूर्ण रूपले कार्यपालिकालाई पोलिटिकल लिडरहरूले, मैले भने अनस्टेबल गभर्मेन्टले गर्दाखेरि स्टेबल गभर्मेन्ट, स्टेबिलिटी भएको भए सायद ब्युरोक्रेट अलिकति टाइट हुन्थ्यो, डराउँथ्यो, त्यो हिसाबले जान्थ्यो। तर ब्युरोक्रेट यति हाबी छ कि तपाईँको हरेक क्षेत्रमा, हरेक निकायमा, त्यस हिसाबले गर्दाखेरि कार्यपालिकाको जुन काम देखिन्छ नि, त्यो पोलिटिकल फिगरदेखि लिएर स्थायित्व गभर्मेन्ट जो ब्युरोक्रेट छ र यता पोलिटिकल गभर्मेन्टबाट आएको मन्त्रीदेखि सांसद, तिनीहरूको गभर्निङबाट जुन चल्ने
एउटा डेभलप गर्ने कन्सेप्टहरू भिजनहरू त्यो चिजहरू चाहिँ एक्ज्याक्ट रूपमा चाहिँ लागू हुन सकेन किन अब त्यो हाबी त्यसरी गरिदिया छ त्यसले राम्रो ढङ्गले कामै गर्न सकेका छैन कहाँको नीति नियम कहाँ ठिक छ र कुन नीति नियम साँघुरो छ भने त्यसलाई वाइड गर्ने बनाउने कुन नीति नियमले हामीलाई छेक्छ कुन नीति नियम दुरुपयोग गर्नु हुँदैन कुनलाई चाहिँ अझ थप गर्नुपर्छ भन्ने कुराहरू ब्रिफ उहाँहरूले ल्याउनुहुन्छ हामी चाहिँ पोलिटिकल लिडरहरूले ब्रिफ ल्याउँदाखेरि त्यसलाई सुझबुझ नगरिकन हुन्छ भइदिने अथवा लागिदिने उसको टिप्पणीमा सदर गरिदिने भोलि पर्सि फस्ने भनेको त्यहाँ तपाईँको सांसद मन्त्रीदेखि लिएर पोलिटिकल फिगरहरू बढी अध्यक्ष मेयर अब त तिनटै गभर्मेन्ट भयो नि त त्यस हिसाबले सबैतिर यो ब्युरोक्रेट जबसम्म कन्ट्रोल हुँदैन दुइटैको संयम हुनु पर्यो ब्युरोक्रेटले देखाउने हो नीति नियम गाइड गर्ने हो भिजनहरू क्रिएट गर्ने भिजन यताबाट पनि क्रिएट गर्ने हो म त भन्छु मन्त्री इन्डिपेन्डेन्ट आउनुपर्छ मन्त्री चाहिँ सांसदबाट लिनुपर्छ भने होइन मन्त्री इन्डिपेन्डेन्ट आउनुपर्छ कुन सेक्टरको की सेक्टरमा उसको की एरिया कुन हो की एरियाको मन्त्री हुनुपर्छ जो कृषि सम्बन्धी दखल छ 8-10वटा 20वटा 25वटा थेसिस हेरेको अलिकति प्रोजेक्ट हेरेको अथवा प्र्याक्टिकली केही काम गरेको भिजिट गरेको त्यस्तो मान्छेहरू मन्त्रीमा हो विज्ञ मान्छेहरू मन्त्री आउनु पर्यो अनि दुइटैको संयमले तपाईँको त्यो ब्युरोक्रेट तपाईँको त्यो मिनिस्ट्रीहरूको त्यो संयमले गर्दाखेरि त्यसलाई ब्रिफ गरेर एउटा त्यसरी भिजन पास गरेर गयो भने कार्यपालिकाको फङ्सन राम्रो हुन्छ न्यायपालिका पनि सुदृढ रूपमा गरेन भने न्यायपालिकाले पनि कटघरा लगाउने त्यहाँ सांसद हल छ नि त संसद भवन छ नि त त्यसलाई गराउनु पर्यो त्यसकारण त्यसलाई अब जहाँसम्म न्यायिक निकाय अदालत भन्नुभयो अदालत त अब त्यस्तै हो त्यहाँ हरेक चिजमा बारे पुलिसको कुरा ल्याउनु भयो पुलिस प्रशासन अब प्रशासनदेखि अब डराउनु पर्यो सबै डराउनु पर्यो डराउनु पर्दाखेरि अब हरेक केसमा सानो सानो उनीहरूले कसरी गर्छ भने कहाँ मर्डर केस आयो कहाँ रेप केस आयो कहाँ कुन चिज केसमा आउँछ जहाँ मिलाउनु पर्छ झन् त्यस्तै केसमा चाहिँ न्याय हुँदैन क्या न्याय पाउँदैन न्याय पाउनुपर्ने जनताले न्याय पाएको छैन त्यही भएर जनविश्वास गुमाएका छन् यी निकायहरूले भन्न सकिन्छ अर्को के छ कोभिडका कारणले गर्दाखेरि उद्योग धन्दा कल कारखाना पर्यटन व्यवसाय चौपट भएको छ अब राज्यले यसलाई कुनै पनि यसलाई रिकभर गर्नको लागि कुनै पनि खालको चाहिँ योजनाहरू ल्याएन भनेर उद्योग व्यवसायहरू निराश छन् अब धेरै त अहिले के छ भने मनोरोग अनि आत्महत्याका विषयहरू पनि अलिकति बढेर गएको छ अब अहिले चाहिँ यो कारणले गर्दाखेरि चाहिँ भोलि चाहिँ दर्दनाक केस अहिले त भर्खर सुरु हुँदैछ आत्महत्याको केस त बढेर जान सक्छ यसलाई रोक्नको लागि के योजना ल्याउनुपर्छ अब यो डिप्रेसनहरू अलिक बढेकै छ के होला कसो होला जसको त एकदमै घटना भएको छ प्र्याक्टिकली घटना भएको छ जसको घरमा भनौँ कोभिडको कारणले धेरै मेरो साथी अहिले जिल्ला कमिटी सदस्य यङ मान्छे भर्खरै मलाई अझ एकदमै सहयोग गर्ने राइट ह्यान्ड मान्छे राम निरौलाजीको भर्खरै निधन भयो यो ग्रान्डीमा ल्याएर उपचार गर्दा पनि उहाँलाई प्लाज्मा थेरापी दिँदा पनि त्यो बचाउन सक्नु भएन त्यो पैसा पनि मान्छे पनि अब त्यस्तो भनौँ न त्यस्तो केसहरू मेरै दुबीमा लगत्तै 2-3 जना तुरुन्तै एउटा सर पनि बित्नुभयो उहाँभन्दा उहाँहरूकै छिमेकीको अर्को एकजना बित्नुभयो यङै मान्छेहरू त्यसरी त्यस कारण कोभिडले अब खराब गरेका छैन मान्छे डराउन छोड्यो अब लकडाउनको कुरा कति सहज हुन्छ हुँदैन भन्ने कुराहरू यो फरक कुरा हो सेन्सिटिभ अब बिरामी के अरे रोग भनेको रोगै हो त्यसमा पनि मान्छेले मान्छेको दुश्मन अरू उसमा त हामी भन्थ्यौँ सर्वा रोग योबाट हुन्छ सर्छ यो कहाँबाट आउने हो के ठाउँमा आउने हो भने पत्तै लगाउन सकिया छैन यसकारण यसको लागि चाहिँ बृहत रूपमा एउटा त कोभिडको हरेक क्षेत्रलाई धाराशाही बनाएको हुनाले अब एउटा टेक्नोलोजीको प्रयोगलाई पनि अब यो बिचमा त ल्याएको छ खालि मिटिङ बैठक मात्रै जुममा गरेर के अरे जिमिट गरेर मात्रै सम्भव भएन हरेक व्यवसायलाई पनि अनलाइन व्यवसायदेखि लिएर अरू चिजहरू पनि अनलाइनहरू अलिकति प्र्याक्टिसहरू त्यसरी चाहिँ टेक्नोलोजीलाई बढी एड हुने गरी एउटा भिजन चाहिँ राज्यले त्यो चाहिँ अपनाउनुपर्छ कुनै कुराहरू र नेटवर्किङ टाइपको बिजनेसहरू यसरी हामी ग्लोबली अब फिजिकली हामी त्यति सम्भव छैन भने त्यस्तो चिजहरू पनि टेक्नोलोजी युज गरेर नेटवर्किङ कुराहरूलाई अब कहाँ हाम्रो चाहिँ की कर्नरहरू छ अब टुरिस्ट त पुरै बन्दै भयो टुरिस्ट देखाउने हो गर्ने हो होटल राख्ने हो यो व्यवसायहरू
चौपट हुँदाखेरि अब यिनीहरूलाई गर्नको लागि पनि हामी त्यो फेरि टेक्नोलोजीकै सहारा लिएर कुनै एउटा माध्यमले यसको लागि हामी भिजन क्रिएट गर्नुपर्छ, यसको लागि स्ट्राटेजी बनाउनुपर्छ। स्ट्राटेजी बनाएर त्यसरी गयौँ भने र बढी चाहिँ हामी कृषि क्षेत्रमा अहिलेको उसमा कृषि क्षेत्रमा वैदेशिक रोजगारबाट धेरैजना फर्कि पनि सकेको अवस्था छ। तिनीहरूले केही न केही स्किलहरू केही न त्यहाँ विदेशमा जाँदा केही न केही देख्या छ सिक्या छ भने तिनीहरूले आफ्नो स्किल अनुसारको यहाँ व्यवसायहरू त्यो अनुसारको सुरुवात गर्नु पर्यो। र कृषि क्षेत्रमा हामी अब 1 कोला 1 कट्ठा 2 कट्ठामा खेती गर्ने त्यस्तो सम्भव भन्दाखेरि अलिक चक्लाबन्दी खेती, अब कृषि फर्महरू त्यस्तोहरू र आफैलाई हामी पुग्ने गरी भन्दा पनि निर्यातमुखी हुने खालको कुनै सक्छौँ भने त्यो खालको टेक्नोलोजीहरू स्ट्राटेजीहरू अपनाउनु पर्छ। एउटा 2-3 वटा क्षेत्रमा यसरी गऱ्यौँ भने मलाई लाग्छ केही रूपमा अब पूर्ण रूपले अब सहज तरिकाले व्यवसाय चल्छ भनेर भन्दैनौँ, त केही रूपलाई हामीलाई रिकभरी हुने गरी त्यसरी चाहिँ हाम्रो आर्थिक अवस्था चाहिँ एउटा सम्म बिन्दुमा त्यसरी हुन सक्ने, आर्थिक वृद्धि नै यति फड्को मार्छ भनेर भन्दैनौँ, झन् घटेर जान्छ, तर समदूरीमै सम अवस्थामा रहन सक्ने अवस्था चाहिँ आउँछ। जस्तो मेचीदेखि महाकालीसम्ममा लगभग 22 लाख जति थारू छन् जो भूमिपुत्र भन्छन् र दक्षिणी सिमानाको रक्षा पनि गरेका छन् हैन। तर थारूहरू नि राज्यबाट अलिक प्रताडित भए भनिन्छ। जस्तो यसलाई रेशमलाल चौधरीको घटनालाई लिएर यसो विश्लेषण गर्नुहोस् त। अलिकति के छ अब त्यो त रेकर्डेड 22 लाख भन्छ, 22 जिल्लामा बढी घनत्व छ। हुन त तराईको 27 जिल्लादेखि लिएर पहाडतिर पनि छन्, गर्दाखेरि 30औं जिल्लामा पुग्छ थारूहरूको। किन यो मध्य पहाडी उसमा सुर्खेतहरू भए यिनीहरूमा पनि अब छन्। रेकर्डमा चाहिँ त्यही छ। अब कतिले टिपाएको पनि छैन, कतिले टाइटलहरूको गर्या छ, कतिले के गर्या छ। अब माझी लेखाउनेले माझीमा गयो, खाँ लेखाउने मुस्लिम गरिदिया छ। त्यसकारण त्यो चिज त्यसरी भएको हुनाले लगभग अब 30 लाखको हाराहारीमा हामीले अनुमान त्यसरी गरेका छौँ। र अर्को जहाँसम्म थारूहरूको अब विभिन्न क्षेत्रमा भन्दाखेरि अब थारूहरू केही पछाडि नै छन्, धेरै पछाडि छन्। अब प्रशासनिक निकायदेखि लिएर तपाईँको राजनीतिकमा सुरुमा त पञ्चकाल हुँदाखेरि त्यस बेला पनि राजाले केही हदसम्म थारूलाई माया गरेका थियो। अब टप्प टिपेर उसलाई चाहिँ मनोनित गर्ने चलनहरू धेरै पूर्व पश्चिम मध्यम त्यसरी वर्गबाट ठाउँबाट क्षेत्रबाट भनौँ न ठाउँबाट मनोनित गर्ने। अनि ठाउँमा अब धेरै थारूहरूले त्यस बेला गहदारको पद, पटवारीको पद, अनि तपाईँको के अरे पश्चिममा देवघर के भन्छ अब वो खालको थारूहरूलाई दिने पदावली पदहरू पनि सबै अब त्यस बेला कहिले महेन्द्रको पालामा, कहिले अब उसको वीरेन्द्रको पालामा, त्रिभुवनको पालामा त्यसरी पाकाहरू छन् पदवीहरू। त्यसपछिदेखिको कार्यकाल जब अब पञ्चायती लामो समय गयो भनौँ न 35 सालदेखि यतापट्टिको राजनीतिमा, अनि त्यसपछि प्रजातान्त्रिक राजतन्त्रात्मक प्रजातान्त्रिक जुन 46-47 को जनआन्दोलन पश्चात जुन भयो त्यसपछिको सत्तामा र पछि पार्टीगत दलगत अवस्थामा आउँदाखेरि 56 अब अपदस्थै भयो। अपदस्थ हुँदाखेरि बिचमा 62-63 को जनआन्दोलन, त्यो बिचको भ्याकुममा थारूहरूले भन्नु पर्दाखेरि भनौँ न राजनीतिक चिजहरू, राजनीतिक उपाधिहरू पार्टी दलहरूबाट पनि दलमा त सहभागी भए। धेरै जसो थारूहरू त्यस बेला अब कङ्ग्रेसमै थिए। अब त्यो सुरुवात गरेको पार्टी पनि त्यो बेला कङ्ग्रेसै थियो। हाम्रो अब भनौँ न संस्थापक पनि पुष्पलाल कमरेड पनि अब कङ्ग्रेसैबाट आएको, किनभने अब त्यही सँगै मिलेर गरेका थियो तिनीहरू, कङ्ग्रेससँगै मिलेर गरेको हुनाले कङ्ग्रेस भनियो भनेर त्यस बेलाको पनि थारूहरूको बहुल्यता तराईमा भएको, त्यसमा पनि अब जङ्गल झाडी त्यसको छेउमा बसेर त्यसरी गरेको हुनाले उनीहरूको बढी बहुल्यता चाहिँ कङ्ग्रेसतिर थियो। बिस्तारै बिस्तारै यो बहुदल पछि गणतन्त्र आउँदाखेरि त्यति धेरै उचाइ पाएको छैन भनौँ न। पार्टीमा त आयो, सहभागी भयो, तर ठाउँहरू कुनै सिनियर मोस्ट त्यसरी पदमा भनौँ न पार्टीकै ठुलो लिडरसिप चाहिँ डेभलप गराउन न पार्टीले डेभलप गराउन सकेको छ न थारूले लिन सकेको छ। त्यसरी यो चाहिँ कमी कमजोरी नै भएको छ। त्यस हिसाबले गर्दाखेरि जुन टिकापुर घटना भयो, टिकापुर घटनाको अब दोषी भनौँ अथवा अब त्यहाँको जनताहरूले भन्नुहुन्छ बिल्कुल होइन, त्यो हामीलाई दबाएको हो।
हामीलाई दबाएको हो। 4 दिन अगाडि हामीले एउटा कन्फरेन्स गरेका छौँ, त्यहाँ 17वटा ट्रक हामीलाई आउनै दिएन, 17 ट्रक मान्छे आउँदै थियो। अब त्यो कुरा किन राज्यलाई डर लागेको होला भनेर त्यसको आक्रोश पनि होला, तर मान्छे नै मार्छु भने कसैलाई आक्रोश छानबिन कमिटीको जुन थियो त्यसले प्रतिवेदनले त रेशमलाल चौधरीलाई निर्दोष साबित गरेको छ। घुसपैठ भएको हो, घुसपैठ त भएकै हो जस्तो लाग्छ हामीलाई। हामीले पार्टीमा पनि अलायन्स मानव अधिकार अलायन्सलाई भनेका थियौँ, जाउँ पार्टीले पनि एउटा स्टडी गरौँ भनेर, तर त्यो हुन सकेन। अब त्यसबेला अब गृहमन्त्रीज्यूलाई भन्यो हो, त्यो छानबिन कमिटीले त त्यो दिइसकेको छ र दिइसकेर पनि यदि सायद उहाँ दोषी नै भएको भए जनताले त्यसरी मत दिने थिएन, मान्छे नदेखाइकन। त्यो प्रतिवेदन सार्वजनिक हुने बित्तिकै उहाँ निर्दोष साबित हुनुहुन्छ। त्यो प्रतिवेदनले निर्दोष साबित गरेको छ, त्यो मैले पनि कुरा गरेको छु धेरैचोटि। त्यस कारणले गर्दा त्यो छ, त्यो किन सार्वजनिक नगरेको भन्ने कुरा चाहिँ मुख्य कुरा हो क्या। थाहा भएन, मैले पिएमलाई मैले पनि भनेको छु। अब केही हुनसक्छ भने उहाँको अब त्यसरी कति सजाय के गर्न सकिन्छ भनेर, किन अब सांसद पनि भइसकेको, अब जनताले एउटा अनुमोदन गरेर तपाईँहरूले पनि लोगो लगाएर दिइसकेपछि यसलाई चाहिँ केही राख्नुपर्छ कि त अब उसको पदै जाने गरी जेलैमा बितोस् भनेर सोच्नु भएको छ भन्ने अलग कुरा। यो कुरा चाहिँ पुर्याइदिएको उहाँले बारम्बार रिक्वेस्ट पनि गर्नुभएको थियो। इभेन पार्टी फरक भए पनि हामी चाहिँ समुदाय एउटै भएको हुनाले, एउटा सामुदायिक लिडर भएको हुनाले तपाईँहरू गरिदिनुपर्छ भनेर उहाँको रिक्वेस्ट अनुसार मैले चाहिँ पुर्याइदिएको हो। जस्तो अब यो विदेशी धर्मको प्रभावले गर्दाखेरि थारूहरूमा पनि अलिकति प्रभाव परेको छ। जस्तो थारूहरूको अब धर्म संस्कृति परम्परामाथि अलिकति धावा बोल्ने कामहरू भइरहेको छ। यसलाई जोगाउनु पर्छ कि पर्दैन? यो अब बिस्तारै बिस्तारै यो धर्म संस्कृति परम्परा अलिकति यसमा चाहिँ विदेशी प्रभाव पर्न थालेको जस्तो देखिन्छ। अब थारूहरूमा त्यति साह्रै विदेशी प्रभाव त छैन। अब यही भित्रको भनौँ न हिन्दू वर्णाश्रम अथवा अलिअलि अब हिन्दू नै धर्म मान्ने भनेर थारूहरू त हुँदैन, मूर्ति त पूजा गर्दैन। तथापि पनि अब जन्म मरण र कर्महरू गर्दाखेरि केही चाहिँ हिन्दू धर्मअनुसार त्यसरी चाहिँ गर्ने कुराहरू गर्छन्। अब यो थारूहरूले त्यो भुइँको अब त्यो यो माटोको पूजा गर्ने हो। थानमा पनि कुनै मूर्ति हुँदैन। थान भनेको अब गाउँको एउटा हरेक थारू गाउँमा एउटा चाहिँ मन्दिर जस्तो, त्यसलाई थान भन्दो रहेछ। त्यसलाई धान भित्राउँदा पनि अथवा अन्न काट्दा पनि लगाउँदा पनि सबैमा पूजा गर्ने चलन छ। बिहेबारी हुँदा जन्म मरण हुँदाखेरि त्यहाँ त्यो गर्ने चलन छ। त्यहाँ चाहिँ केही अब भनौँ न त्यो बलि पनि दिने चलन छ। त्यस्तो खालको गर्छन्, तर त्यहाँ मूर्ति चाहिँ हुँदैन। त्यो प्रकृतिलाई नै पूजा गर्ने भएको हुनाले त्यसलाई भूमिपुत्र पनि भन्छौँ हामी थारूहरू आदिवासी भूमिपुत्र भनेर। भूमिलाई नै पूजा गर्ने, भूमिले नै हामीलाई अन्न प्रवाह गर्छ, सबै चिज गर्छ भनेर पूजा नै त्यसैलाई गर्ने भएको हुनाले त्यति साह्रै। तर यो कल्चरले गर्दाखेरि जस्तो पूर्व पश्चिममा अलिकति बढी अलिकति हिन्दू उसँग अलि त्यसपछि पहाडी समाजसँग भनौँ न रीतिरिवाजहरू केही चाहिँ ढल्केको छ। तर वैदेशिकै भन्नुहुन्छ भने अब क्रिस्चियनै भयो, अब इस्लामै भयो, त्यो कुराहरू अलिक कम छ थारूहरूमा। त्यति साह्रो चाहिँ भएको छैन। केही अब बुद्ध पनि मान्छन्, केही चाहिँ अब के अरे हामी भूमिपुत्र मात्रै हौँ, आफ्नै मात्रै गर्छौँ। जस्तो हामी दसैँ मनाउँदैन, टिका लगाउँदैनौँ भन्ने त्यो कुराहरू भन्छन्। कोहीले अब चाहिँ के अँगाल्न थाल्या छ यतै भित्रको। जस्तो अब थारूहरूले अलिकति तराईमा मान्ने हुन् त, अरू तराइनुहरूले जितिया पर्वलाई बढी गर्छ भने तीजलाई अब बढी अब राष्ट्रिय महिलाहरूले सबै जुन भनौँ न अनि बढी मनाउने चलनले गर्दाखेरि अब थारूहरूले पनि तीज मनाउन थालेको छ, अरू जातले पनि जितिया मनाउन थालेको छ। त्यसरी गौरा मनाउन यो एकअर्कामा पारस्परिक चाहिँ यही भित्रको सराउन्डिङमा थोरै चाहिँ भएको छ। केहीहरू अब स्वार्थ, अब विभिन्न स्वार्थका कारणले सङ्घ संस्था बनाएर बनाएर त्यस्तो कुराहरू प्रचार प्रसार ल्याएको छन्। हामी पनि नसुनेको होइन, सुनेका छौँ। तर अब बुझेको छन् धेरैमा, अब यस्ता चिजमा चाहिँ जानु हुँदैन भन्ने कुराहरू थारू सङ्गठनहरू छन्। थारू कल्याणकारिणी सभादेखि लिएर पार्टीभित्र पनि नेपाल लोकतान्त्रिक थारू अब अहिले चाहिँ त्यसको पनि एकीकरण भएको छैन दुईटाको। जस्तो तपाईँ राजनीतिक बाहेक सामाजिक अभियन्ता भनेर पनि चिनिनुहुन्छ प्राय गरेर, धेरै आम पब्लिकले त्यही पनि भन्छन्। सामाजिक काममा तपाईँको रुचि पनि छ। अब जस्तो 72 सालको भूकम्पमा पनि तपाईँले प्रधानमन्त्री राहत कोषमा 10 लाख रुपियाँ पैसा दिनुभएको, त्यो सार्वजनिकै भएको हो होइन। अब त्यो बेलामा तपाईँले एकदमै खट्नु पनि भएको थियो। अहिले कोभिडको बेलामा चाहिँ के गर्नु भएको छ?
कोभिडको बेलामा हामी गर्न खोज्या हौँ आफूले पनि। जस्तो वितरण गर्दाखेरि अहिलेसम्म अब प्रधानमन्त्री राहत कोषमा हाम्रो 41 लाख रुपियाँ चाहिँ उसकै CRS फन्ड भन्छ त्यसको, अब त्यो सदस्यहरूको लागि हामीले क्रिएट गरे हुन्छौँ 1%। त्यसमा चाहिँ अब खर्च गरेर सदस्यहरूलाई जति गर्यो त्यो बाँकी उब्रेको पैसा त्यो हो। र छुट्टै चाहिँ 10 लाख पैसा छुट्टै संस्थाले आफ्नो कोषबाट र 3,67,000 चान्चुन चाहिँ कर्मचारीहरूले एक दिनको तलब गर्दाखेरि 13,67,000 त्यतिखेर छुट्टै पैसा दिनुभएको हो। 41 लाख चाहिँ यो बेला सेनिटाइजको लागि PP, त्यो चाहिँ हामी पैसा मात्रै कुनै प्रदेशमा 2 लाख 1 लाख र स्थानीय निकायहरूलाई 1 लाख 1.5 लाखले गर्दाखेरि अब जहाँ जहाँ आयो टचमा अब त्यसरी विशेष गरेर अब 7 प्रदेशलाई पनि हामी 2-2 लाख पैसा त्यसरी छुट्यायौँ। अनि त्यसपछि अब प्रदेश नम्बर 1 को उसलाई चाहिँ प्रदेश सरकारलाई पनि 4 लाख पैसा छुट्याएको थियो र 5 नम्बरलाई अलिकति बढी 3 लाख सायद प्रदेश 5 लाई, अरूलाई चाहिँ 2-2 लाख भनेर त्यसरी गरेको थियो। जम्मा चाहिँ 41 र 13 कति भयो, त्यति लाख बराबरको अहिले कोभिडमा खर्च गर्यो त्यो। तर हामीले त्यो खर्च गर्न पाएनौँ, उनीहरूलाई डाइरेक्ट पैसा दियो। कोही आइसोलेसन सेन्टरको लागि, कोही चाहिँ अब त्यही मुख्यमन्त्री राहत कोषमा र प्रधानमन्त्री राहत कोषमा त्यसरी गएको छ त्यो पैसा। र अर्को कुरा हामीले खर्च गर्ने भनेको अलिकति थोरै मैले त्यहाँ अब क्षेत्रभित्र रहेको जिल्लाभित्र रहेकोलाई र केही चाहिँ अरू प्रदेश नम्बर 1 का अन्य जिल्लाका साथीहरूले पनि माग गरेको हुनाले खाद्यान्नको लागि त्यसलाई चाहिँ अब कसैलाई 20 क्विन्टल चामल भयो, कसैलाई 50 क्विन्टल, कसैलाई 10 क्विन्टल र मास्कहरू वितरण गर्न जाँदाखेरि हल्ला गर्ने स्थानीय निकायले तपाईँहरूले वितरण गर्न पाउनुहुन्न, हामीलाई बुझाइदिनुहोस् भनेर। अनि न चामल वितरण गर्न पाए न के गर्न, अब गत जस्तो त्यसरी सहज नभएको हुनाले आफै पनि अब धेरै ठाउँमा एलर्ट पनि हुनु पर्यो। अनि त्यस हिसाबले त्यसरी चाहिँ वितरण गरेका छैन। पैसाको हकमा भन्नुहुन्छ भने हामी सबैले त्यहाँको उहरूले अब संस्थाले पनि गरेका छ, एनजिओले केही नभए 20-30 लाख रुपियाँको त एनजिओले पनि गरेका छ। एउटा कोअपरेटिभ छ फरवार्डको मेरै उसभित्र, अनि त्यो कोअपरेटिभले पनि गरेका छ 10-20 लाख रुपियाँ आफ्नो क्लाइन्टको लागि। त्यस हिसाबले खर्च नगर्ने होइन, कोभिडकै लागि भन्नु पर्दाखेरि सबै गरेर टोटल मेरो त्यो हाम्रो अन्डरको त्यो सङ्घ संस्थाहरूले 1 करोड बराबरको खर्चहरू त्यसरी गरेका छ। जस्तो म 70 को चुनावको बेला चाहिँ विराटनगर जाने काम परेको थियो, त्यहाँ गएको थिएँ। त्यहाँ म रिक्सा चढ्नुपर्ने भएर रिक्सा चढेको थिएँ। अनि मैले त्यो बेला मलाई जिज्ञासा भयो, अब यो 3 नम्बर क्षेत्र पर्यो, यो त बहुत चर्चित सबैले हेरेको क्षेत्र पर्यो, अनि यहाँ चुनाव कसले जित्छ भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने भगवती चौधरीले जित्नुहुन्छ। किनभने यो तपाईँ जुन रिक्सा चढिरहनु भएको छ यो फरवर्डले फाइनेन्स गरेको रिक्सा हो। मेरो रोजीरोटीको कुरा छ यहाँ त धेरै मान्छेहरूको रोजीरोटी उहाँले दिलाउनु भएको छ। म त सामाजिक मान्छे हो, उहाँले नजितेर कसले जित्छ भन्नुहुन्थ्यो, उहाँको शब्द हो, उहाँले भनेकै खोदियो। जस्तो तपाईँले यो फरवर्ड लघुवित्त सहकारी चलाइरहनु भएको छ, कोअपरेटिभ वित्तीय संस्था होइन, यसले अरू के काम गरेको छ, कति जतिले रोजगारी पाएका छन्, यो सबैको चासोको विषय छ। यसको मुख्य उद्देश्य के हो? अब खासमा के हो भने एउटा त यो फाइनान्स हो, राष्ट्र बैंकको रुलमा चाहिँ घ वर्गको नेसनल लेभलको राष्ट्रिय स्तरको वित्तीय संस्था हो। राष्ट्रिय स्तरको वित्तीय संस्था हुँदाखेरि अहिले 141 वटा यसको ब्रान्च छ। हेड अफिस हामीले त्यही गाउँमै राखेको छ, दुबीमै छ, दुबी नगरपालिकाभित्रै। सुरुदेखि नै त्यो फरवार्ड भन्ने एनजिओबाट हामी सञ्चालन गरेर त्यसको अब त्यो भवन फेरि अर्कैको हो, फरवार्डको टिमहरूले बनाएको छ त्यो। अब त्यो इन्टरप्राइजेज हो अर्कै हिसाबले। अनि त्यस हिसाबले गर्दाखेरि अब त्यो भित्र काम गर्ने भनेको वित्तीय संस्थाभित्र काम गर्दाखेरि 800-900 को हाराहारीमा भनौँ न, भोलिन्टियर स्टाफ सहित गऱ्यो भने हाम्रो 900 को हाराहारीमा कर्मचारी भनौँ न डाइरेक्ट रोजीरोटी गर्ने, सपोर्टिभ स्टाफदेखि भोलिन्टियर स्टाफदेखि डाइरेक्ट रोजीरोटी गर्ने त्यति छन्। र 2,60,000 भन्दा बढी महिलाहरू मेम्बर छन्। अब बढी महिलाहरू मेम्बर हुँदाखेरि तपाईँ त्यही क्षेत्रैभित्र कुरा गर्नुहुन्छ भने केही नभए हाम्रो 30-40 हजार आबद्ध छन्। 30-40 हजार परिवारहरू आबद्ध हुँदाखेरि र त्यति अब 30-40 हजारमा अब कटौतीयै गरे पनि 26-27 हजार महिलाहरू त्यहाँ चाहिँ त्यसरी पुग्छ। त्यस कारण भनौँ न, अब त्यो सायद भन्यो होला त्यसरी। तर पनि अब त्यो खालि हामी फाइनेन्सबाट ऋण दिएर मात्रै गर्ने होइन कि उनीहरूलाई ट्रेनिङ दिन्छ। जस्तो मर्तीपर्ती भयो, कोही के भयो उसको परिवारमा हेर्न जान्छन्, उनीहरूलाई भिजिट गर्छ। कोही सुत्केरी भयो भने उनीहरूलाई
अलिकति हातमा केही अब तपाईँको राखिदिन्छन् अनि त्यो भएर अनि बाढी पीडित भयो केही भयो भने चट्ट बिमा सुविधा मात्रै नलिएर केही चाहिँ संस्थाले पनि बिमा उनीहरूलाई छुट्टै गरिदिएको हुन्छ कम्पनीसँग, त्यसले त दिने नै भयो। तर त्यो संस्थाले पनि छुट्टै राहत चाहिँ त्यहाँ पुर्याउने काम गर्छ बाढी पीडित आउँदा, त्यसरी हरेक कामहरू गर्ने हो। र इन्टरप्रिनियर उहाँहरूलाई सकभर सिकाउँछ कि तपाईँको आर्थिक कसरी सम्पन्नता हो भनेर त्यो विषयमा तपाईँहरूलाई हामी तालिम दिन्छौँ। जस्तो अरू वाणिज्य बैङ्कहरूले त ऋण मात्रै दिन्छन् त, अब 1 करोड ऋण वितरण गर्दा उहाँहरूले 2-3टा फर्म भर्नुपर्छ, तर 1 करोड ऋण वितरण गर्न यो वित्तीय संस्थामा लघु वित्तहरूमा कस्तो गाह्रो छ भने तपाईँको उसलाई तालिम पनि दिनु पर्यो, योजना पनि सिकाउनु पर्यो, अनि सामाजिक कुराहरू। यसलाई चाहिँ वित्तीय संस्था यता प्रॉफिट मेकिङ मात्रै भन्दैन, नाफामूलक मात्रै भन्दैन, यसलाई सामाजिक व्यवसाय भन्छ। किन सामाजिक काम पनि गर्नै पर्छ, हामी त्यो भन्छौँ। जसको छोराछोरी स्कुल पठाउनु छ भने उसलाई चाहिँ एकछिन भए पनि कोचिङ गर्न, हाम्रो स्टाफलाई नै ट्रेन गरे हुन्छ। तपाईँको छोराछोरी स्कुल जान्छ जाँदैन, जान्छ कुन स्कुल जान्छ, कसरी पढाउने, के गर्ने भन्ने कुराहरू समेत सिकाउँछ। तपाईँ सेनिटाइज गर्नु भएको छ, हाइजेनिक हुनुहुन्छ, टोयलेट बनाउनु भएको छ छैन, यसरी हेर्न जान्छ। टोयलेट बनाउन ऋणै बरु सक्नुहुन्न भने अलिकति सहुलियतमा तपाईँले अरू ऋण, व्यावसायिक ऋण मानिलिनु 15%मा चलाउनुहुन्छ भने त्यो ऋण हामी 5-7% दिन्छौँ, आधैमा तर टोयलेट बनाउनुहोस्, सफा हुन्छ। बच्चालाई राम्रो स्कुल पढाउनुहोस्, उसले पढ्यो भने तपाईँको अहिले पासबुकमा लेख्न आउँदैन, हस्ताक्षर मात्रै गर्न जसरी तसरी त उसलाई सिकाउँछ हस्ताक्षर गर्न, तर त्यो मात्रै भएन, पढ्न हरेर पढ्नु पर्यो त्यस्तो तपाईँको छोराछोरी नहोस्, पढाउनुहोस् भनेर त्यसरी चाहिँ उनीहरूलाई स्टाफलाई ट्रेनै गराएको हुन्छ। त्यसकारण उसलाई सोसल चिज पनि सिकाउँछ, एट्याचमेन्ट, क्लाइन्टसँग चाहिँ डाइरेक्ट एट्याचमेन्ट वित्तीय संस्थाले त्यो लघु वित्तले गराउँछ। अरूको के गर्छ गर्दैन, मैले के भन्छु भने फरक हुनु पर्यो। जस्तो यही कोभिडको कारणले कसै कुनै वित्तीय संस्थाले 67,000 त्यहाँ दिएछ प्रधानमन्त्री राहत खोजमा, तर म त एउटा पोलिटिसियन पनि हो, सोसल पनि हो, सोसल व्यक्ति पनि हो, त्यो मनैले मान्दैन। के को लागि खाने, कति धेरै नाफा गरेको, किन नाफा गर्नु पर्यो? त्यही जनताहरूको तपाईँले इन्ट्रेस्टले यदि नाफा बढाउनु भएको छ भने उब्रेक छ भने दिनु पर्यो यति। इभेन हाम्रो बोर्ड अफ डाइरेक्टर छ, बोर्ड अफ डाइरेक्टरले कहिलेकाहीँ मान्नुहुन्न, उहाँहरू पनि कोही कमर्सियल ब्याङ्कबाट आउनु भएको छ। नाफा मात्रै होइन, दिस इज द सोसल बिजनेस, यो सोसल बिजनेस हो। हामी चाहिँ ह्युमेनसँग अट्याच हुन्छ, हामी चाहिँ ह्युमेनसँग अट्याच हुन्छ। तपाईँहरू पनि हुनुहुन्छ, तर एउटा फन्ड राज्यले कन्ट्रोल गर्यो, CRS लगाइदिएको छ, त्यो मात्रै गरेर हुँदैन। तर हामी चाहिँ डाइरेक्ट हामी चाहिँ ह्युमेनसँग टच हुने हो, उसको सुख दुःख हरेक चिजहरू बुझ्ने भएको हुनाले हामी फेस गर्छौँ। किन उसको घर दैलोमा डोर स्टेप सर्भिस पुर्याउँछौँ। तपाईँको काउन्टरमा आएर उसले सेवा लिँदैन, ऋण लिँदैन, पैसा लिँदैन कि हामी त उसको घरमा गएर दिने हो सिकाएर। म अब हजुरलाई अन्तिम प्रश्न एउटा सोध्छु। जस्तो राजनीतिमा कहिलेकाहीँ विवादहरू आइरहन्छन्, कहिलेकाहीँ चाहिँ धेरै यो पार्टी फुट्ला जस्तो हुन्छ, कहिले के हुन्छ, यो तनाव पनि आइरहन्छ। कहिलेकाहीँ राजनीति छोडेर दिक्क लागेर यो सामाजिक अभियन्ता र अधिकार कर्मी मात्रै भएर बस्नु जस्तो लाग्दैन? अब त्यो त अब सुरुदेखि नै भनौँ न, संविधान सभा सदस्य हुँदैखेरि त्यही बेला मलाई नल्याउनुहोस् पनि भनेको थिएँ, मैले मनोनित नगर्नुहोस् पनि भनेको, पार्टीलाई नगर्नुहोस् पनि भने सांसदको समानुपातिकमा राख्नु भएको थियो, त्यो बेला पनि म बस्दिनँ भनेर त्यसरी भने। अब जब त्यो सांसद भइसकेपछि भनौँ न सभासद भइसकेपछि केही पोलिटिक्स बुझ्दै जाँदाखेरि गहिराइमा जाँदाखेरि त्यसपछि त्यतिखेर सट्ट अब 4-5 महिनालाई भए पनि मन्त्री चाहिँ भयो, तर काम गर्न त्यति साह्रो त्यसरी सकिएन पनि, टाइमले पनि भ्याएन। त्यो सरकार पनि कहिले मिटिङ बैठक त्यसरी केही औचित्य भएन। 1-2वटा प्रोजेक्ट मैले तराई ग्रेनरी र यो मेट्रोपोलिटनहरूको ग्रेनरी भन्ने प्रोजेक्ट थियो, एउटा डेफिट र उसको, र राज्यले पनि यसमा चाहिँ के अरे 30% राज्यको लगानी हुनुपर्छ भनेर डानिडा र USAID र राज्यको 3टाको सहकार्यमा गर्ने भनेर त्यो बेला 6 अर्बको लगभग चान्चुनको प्रोजेक्ट हुने रहेछ। तराई बोर्डर ग्रेनरी भने बोर्डर पनि 40 मिटरसम्म, मैले के भनेको थिएँ 10 गजा तराईको 10 गजादेखि लिएर 40 मिटर
उत्तरसम्म आएर त्यसलाई चाहिँ एउटा फास्ट ग्रोइङ ट्री लगाइदिने, जसले गर्दा त्यो बोर्डरको काम पनि गर्छ। र मैले वन मन्त्री त्यस बेला हुँदा तराईको मान्छेहरूले यति गुनासो गर्ने, एउटा हलोको काट्न जाँदा हामीलाई दिँदैन, घाँसपात एउटा काट्न जाँदा दिँदैन, सानो सुकेको लकडी ल्याउँदा पनि त्यसरी दाउराको लागि दिँदैन भनेपछि त्यहाँ त जति जति उत्तर जाँदै गयो जङ्गल त्यति हामी तराईको मान्छेहरू वञ्चित भयौँ। त्यहाँ सबै पहाडीहरूको हालिमुहाली छ भनेर यति सुनेका थियौँ, त्यो भनौँ न देख्यो पनि सुन्यो पनि। त्यस हिसाबले गर्दा तराईलाई पनि त्यो जङ्गल पनि हुन्छ, बोर्डर पनि हुन्छ, 10 गजा पनि संरक्षित हुन्छ भनेर त्यो ल्याएको थियौँ। अब म कति श्रावणमा कति गतेतिर त्यो त गइहाल्यो। गएपछि त्यो बजेटै रकमान्तर गरेर 6 करोड बजेट जे होस् के अरे भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो, हाम्रो मन्त्रीज्यू जोशीजीले पनि तपाईँ आफै त्यो तपाईँको प्रोजेक्टको बजेट माग्न जानुहोस् न, त्यो राख्नै पाएन मन्त्रीजी भनेर त्यसरी भन्दै हुनुहुन्थ्यो कि। अनि त्यसपछि आफै गएर भरतमोहन बालाई यो राख्नुपर्छ है, यति यो यस्तो कन्सेप्ट हो, ल यति राखिदिन्छु भनेर। अनि त्यसपछि अर्को वर्षमा कर्मागत गर्ने गरी त्यसलाई 5 वर्षमा कम्प्लिट हुने गरी, किन अब त्यसलाई त त्यो रुख त यतिकै बढ्दैन। मैले के सोचेको थिएँ, स्थानीय क्लबहरू भयो, स्थानीय सङ्घ संस्थाहरू भयो, हरेक वाडामा हुन्छ, आमा समूहहरू भयो, तिनीहरूलाई परिचालित गरेर 1000 रुपियाँ दिएर महिनाको त्यो क्लबहरू आमा समूहहरूलाई दिएर पानी पटाउने काम र त्यो घेराबेरालाई संरक्षण त्यो नखाने गरी गरिदियो भने कम्तीमा 3 वर्ष जति रेखदेख गरिदियो भने त्यो ट्री 10 वर्षमा तपाईँको ठुलो खालको रुखहरू बन्न सक्ने अवस्था थियो। त्यो मलेसियाबाट ल्याउने भने त्यो तुएर गयो त्यसरी। पछि एउटा 12 कि वर्ष मैले पाइलटको रूपमा त्यतिखेर 7 वटा जिल्लालाई राखेको थिएँ, मन्त्रीजीको जिल्ला बझाङ, अनि त्यसपछि कैलाली के अरे बाँके बर्दिया, अनि कैलाली, त्यसपछि दाङ, अनि त्यसपछि यो 12 पर्सा, अनि मोरङ सुनसरी, यसरी राख्दाखेरि अब कुनै जिल्लामा गर्न दिएन। कहाँको मन्त्री आउनुभयो, त्यही गच्छेदारकै मान्छे, उहाँहरूकै पार्टीको मान्छे पठाउनु भयो, त्यही मन्त्रालय चुनेर लिनुभयो, के भगवतीले राख्यो होला बजेट भनेर। अनि त्यहाँ पठाउँदाखेरि त्यो बजेट नै रकमान्तर गरे, खालि पर्सामा मात्रै भयो अरे त्यो। तर पनि त्यो कन्सेप्ट त लागू भएन नि त, किन जे कन्सेप्ट थियो प्रोजेक्टको मोडालिटी त्यो हुनै पाएन। भिजन चाहिँ त्यसरी चाहिँ काम गर्न पाएँ। अमूल्य समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धन्यवाद। धन्यवाद तपाईँलाई, यो मार्गदर्शन टेलिभिजन लगायत तपाईँ अब दिपकजी लगायत सबै टिमलाई र मलाई पनि जनताको सामुन्ने मेरो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। थ्याङ्क यू।